धेरैजसो हामी भ्रममा हुन्छौँ र गल्ती के गरिरहेका हुन्छौँ भने जीवनमा रूपान्तरण नै किन जरुरी छ, यसका लागि के नै सिक्नुपर्छ र सबै कुरा समयअनुसार हुँदै जान्छन्, यो त आफै आफ हुने कुरा हो, परेपछि सिकिँदै जाने कुरा हो, समयको बर्बादी किन गर्नु भन्ने नै धेरै छन् जस्तो लाग्छ। यो स्थिति अधिकांश मानिसहरूको हो भन्दा फरक पर्दैन। सामान्य रूपले हेर्दा यो ठिकै हो कि जस्तो नलाग्ने पनि होइन, तर स्वाभाविक रूपान्तरणको प्रक्रिया लामो समय लाग्ने हुनसक्छ, या अझ भनौँ त्यो प्रक्रिया यो जीवनमा प्राप्त हुने हो होइन भन्न सकिने कुरा होइन। जीवनमा रूपान्तरण सजिलो भइदिएको भए शान्ति, समृद्धि र आनन्दको लगाबगी जताततै हुन्थ्यो र कतै चिन्ता लिनुपर्ने विषय नै हुँदैन थियो होला। तर परिस्थिति कहाँ त्यस्तो छ र? एकातिर सङ्गतले, अर्कोतिर खानपान, आहार विहारले मानिसको मति र गति पतनको दिशातिर डोरिन कुनै समय नै कुर्नु पर्दैन। यसले व्यक्तिको वैयक्तिक जीवनमा पारेको नकारात्मकता, परिवारमा हुने गरेको अशान्ति, समाजमा बढ्दै गएको हिंसाजन्य विकृति एवं असहज स्थिति र विभिन्न प्रकारका रोगले गाजेको स्थितिलाई हेर्दा जो कोहीलाई लाग्दो हो कि यसबाट उन्मुक्ति मिल्ने बाटो कुन होला? अवस्था यस्तो नाजुक छ कि के भनौँ, बिग्रने र बिगार्ने चिज यही हो भनेर जान्दा जान्दै पनि एकपछि अर्को भुल गर्न पछि पर्दैनन् र मानिसहरू कुलत, कुसंस्कार र निज प्रवृत्तिमा हठात लहसिएका नै पाइन्छन्। भनौँ न, पुतली बत्तीको आकर्षणमा लागेर जीवन बर्बाद पारेको जस्तो। त्यसको परिणाम के होला अनुमान गर्न गाह्रो पर्दैन। हिंसा, हत्या, लुट, अपहरण, चोरी, डकैती, फटाई सबका सबको सृजनाको मूल नै त्यही मति र गतिमा आएको रासोन्मुख अवस्था हो भन्न अब पनि हिचकिचायो भने ठुलो गल्ती हुनेछ। रूपान्तरण शब्द हिजो आज निकै चलन चल्तीमा आइरहेको शब्द हो। रूपान्तरण के हो र यो केका लागि भनी बुझ्ने नबुझ्ने दुवै थरी यो शब्दको पछि लागिरहेको सबैतिर देखिन्छ। राजनीतिमा रूपान्तरण, सामाजिक क्षेत्रमा रूपान्तरण, आर्थिक क्षेत्रमा रूपान्तरण, धार्मिक आध्यात्मिक क्षेत्रमा रूपान्तरण, शैक्षिक क्षेत्रमा रूपान्तरण, जताततै रूपान्तरणको चर्चा हुन थालेको छ। यसको भित्री आशय बुझेर प्रयोग हुन गए र व्यवहारमा उत्रन सके असाध्यै राम्रो कुरा हो। तर शाब्दिक रूपमा मात्र त्यसलाई हेरिए आशातीत उपलब्धि हुन नसक्ने सम्भावना धेरै छ। रूपान्तरण शब्द जहाँ जहाँ प्रयोग भए पनि यसको आशय चाहिँ हुन्छ कि यथास्थितिबाट उठेर कुनै नवीन तत्त्वको खोजी, जसबाट सुख, शान्ति र आनन्दको केही यस्तो सूत्रको प्राप्ति होस् जसले गर्दा तत्तत क्षेत्रमा दिगो उपलब्धि हासिल हुन सकोस् भन्ने रहेको पाइन्छ। यस दिशामा को कति सफल हुन्छ भन्ने कुरा, त्यसलाई व्यवहारमा कति उतारिन्छ त्यसमा भर पर्ने कुरा हो। मनुष्यत्व असल गुण र आचरणमा निहित हुन्छ। यसको प्राप्तिको लागि मानिसमा स्वप्रवृत्ति अन्तर्निहित हुन सके राम्रो हुने भए तापनि समय, परिस्थिति, सङ्गत र वातावरणले मानिसलाई सोचेको जस्तो बन्न नदिने अवस्था नै ज्यादातर बनिदिँदा रूपान्तरण भन्ने कुरा पनि शाब्दिक जन्जालमा अड्किन पुगेको छ। जडवत बाहिरी रूपान्तरण कि जीवन्त रूपान्तरण के चाहेको, त्यसको स्पष्ट दिशा निर्देश नहुन्जेलसम्म जीवनमा रूपान्तरण फलीभूत नहुने परिस्थिति बन्न सक्छ। यसतर्फ मानिसले सोच्ने फुर्सदै पाएको हुँदैन। बाह्य रूपान्तरण हेर्दा के नै जस्तो लागे तापनि चाहिएको त आन्तरिक रूपान्तरण नै हो। बाह्य रूपान्तरण गाह्रो छैन। बाहिरी आवरण परिवर्तन गरिदियो, स्वरूप फेरिदियो, बस त्यो भइहाल्छ। जस्तो हिजो आज देखिरहेको छ। यस्तो बाह्य रूपान्तरणको प्रवृत्ति व्यक्तित्व विकास, नेतृत्व विकास आदि आदिको नाउँमा समग्र आधुनिक शिक्षा पनि यसैतिर उन्मुख छ। यही कारण हो कि विकृति, विसङ्गतिको चकाचौध हुँदछ। बाहिरबाट हेर्दा देख्दा के न गरिहाल्लान् कि जस्तो लाग्छ, तर त्यो सब भइरहेको हुँदैन। आन्तरिक रूपले रूपान्तरित नभई सर्वजन हिताय, सर्वजन सुखायको काम कहाँ हुन सक्छ? बाह्य रूपान्तरणमा स्वच्छन्दतावादी प्रवृत्ति हावी भएको हुन सक्छ, जसको कारण रूपान्तरणको कुरा केवल शब्दमा, भाषामा, प्रवचनमा, भाषणमा, देखावटीमा, आडम्बरमा सीमित हुन पुग्छ। जबकि आन्तरिक रूपान्तरणले अनुशासनलाई, शिष्टतालाई, सदाचारलाई, सद्भाव र आत्मीयतालाई प्रोत्साहित तुल्याउँछ भन्ने आशा गरिन्छ। आन्तरिक रूपले रूपान्तरित भएको व्यक्तिमा विनम्रता, शालीनता, शिष्टता, उदारता,
विशालता, विराटता, दिव्यताको बेजोड प्रदर्शन उसको यावत कर्ममा मुखरित भएको अनुभव गर्न पाइन्छ। त्यस्तो व्यक्तिमा सत्यप्रति निष्ठा हुन्छ, विश्वास हुन्छ, परन्तु धर्मान्धताको लेससम्म पनि हुँदैन। यस्ता व्यक्तिहरूलाई त्यो शब्द दिन सुहाउँछ जसलाई धार्मिक भन्न रुचाउँछौँ, या भनौँ यही नै आन्तरिक रूपले रूपान्तरित व्यक्तिको लक्षण हो। कुनै आराधना स्थलमा पुग्दैमा, या मठ मन्दिर तीर्थयात्रा गर्दैमा, या विभिन्न परिधानमा, या कुनै विशेष चिन्हमा सजिँदैमा या ग्रहण गर्दैमा, या कुनै कर्मकाण्डमा अभ्यस्त बन्दैमा रूपान्तरित व्यक्ति भन्न मिल्दैन। रूपान्तरित व्यक्तिको जीवनमा दिव्यताको चहक कुनै पनि कोणबाट देख्न पाइन्छ। धार्मिक शब्दको दुरुपयोग युगौँ युगदेखि हुँदै आएको छ, जसको कारण भन्नुपर्ने हुन्छ धर्मको साँचो स्वरूप विलुप्त बन्न पुग्यो र आडम्बर, ढोङ, देखावटी कुराहरू धर्मको लक्षण बन्न पुगे। यो कुनै एक धर्मको कुरा होइन, संसारमा विद्यमान सबै धर्ममा यही प्रवृत्तिले बोलाबाला पाएको छ, जसको कारण एक प्रति अर्कोको विद्वेष र नकारात्मक भावको गन्ध कहीँ न कहीँ अभिव्यक्त भइहाल्छ। विशिष्टता कहाँनिर उजागर हुन सक्छ भने विविधता र अनेकताभित्र पनि एकताको सूत्रलाई पहिल्याएर विश्व कल्याणको लागि ती साझा सूत्रलाई सदुपयोग गर्दै मानवीयताको पक्षमा युगान्तकारी कुनै यस्तो चेतना दिन सकियोस् कि जसले अनेक थरी विभाजनका दुर्लङ्घीय पर्खालहरूलाई सदाका लागि मट्यामेट पारिदियोस्। यसमा सबैको हित छ, न कि प्रतिद्वन्द्वितामा। धर्म सम्प्रदाय बीचको प्रतिद्वन्द्विताले त विद्वेषलाई जन्माउँछ, विखण्डनलाई हुर्क्याउँछ, कलह र अशान्तिलाई निम्त्याउँछ। अनेक भौतिक विकास र सम्भावनाहरूको बावजुद पनि व्यक्तिको मनमा एउटा सन्तासले, चिन्ताले जरो गाडेर बसेको छ कि भविष्य कस्तो होला। हामीसँग जे जति भौतिक सरसुविधाहरू छन्, साधन छन्, सम्पन्नता छ, शक्ति छ, ऊर्जा छ, तिनको विपरीत पनि शान्ति र आनन्दसँग जीवन व्यतीत गर्नमा मानिस असमर्थ छ। बाह्य ज्ञान बढ्दै गएको छ, सूचना प्रविधिको कारण जानकारीहरू यथेष्ट मात्रामा उपलब्ध छ। हाजिरी जवाफको तयारी जस्तो कोही कुनै विषयमा अनभिज्ञ नभए जस्तो प्रतीत लाग्दै पनि विवेक र सद्गुणहरूको अभाव द्रुततर गतिले खड्किँदै जाँदो छ। त्यसप्रतिको लगाव र चेतना जति बढ्नुपर्ने हो त्यो नहुन सक्नु दुर्भाग्यको कुरा भएको छ। कहाँनिर चुक्यौँ हामी? त्यसको खोजी नीति दिनानुदिन जरुरी हुँदै गएको तर्फ ध्यान जान नसक्नु अर्को विडम्बना भएको छ भन्दा फरक पर्दैन। निरन्तर आआफ्नो पद, प्रतिष्ठा र पैसाको स्वार्थको लागि सङ्घर्ष, द्वन्द्व, खिचातानी, वैमनस्य बढाउनुलाई नै राजनीतिको जामा पहिराइदिएर त्यसैलाई राजनीतिक रूपान्तरण भन्ने गलत अर्थ गराई बढ्दो छ। हिजोभन्दा आज, आजभन्दा भोलि मानिसको जीवन हरेक दृष्टिकोणले उन्नति र उच्चतामा अभिमुख हुन सक्यो भने मात्र त्यसलाई सही रूपान्तरण भन्न मिल्छ। अन्यथा बोक्री र देखावटी रूपान्तरणको कुनै अर्थ छैन। सही आन्तरिक रूपान्तरण हरेकको लागि, हर युगको लागि जरुरी छ। आज यस्तो सङ्घारमा मानिस उभिन पुगेको छ कि सर्वत्र हिंसा, प्रतिहिंसा, मारकाट र सङ्घर्षमा नै कोही बाँच्नुको जिजीविसा बन्न पुगेको छ। कति कठिन छ परिस्थिति। जीवनमा सही रूपान्तरण जति छिटो भयो त्यति राम्रो। यसका लागि उचित समयको प्रतीक्षा गरेर बस्नु समयकै बर्बादी हो भने हुन्छ। सृष्टिलाई परिवर्तन गर्न सकिन्न भने दृष्टिलाई सही र कामलाग्दो तुल्याउन त सकिन्छ। परिस्थितिलाई बदल्न सकिन्न भन्ने मनस्थितिलाई त सुधार्न सकिन्छ भने चेतनाको स्तरलाई जति सकिन्छ, जसरी सकिन्छ त्यही किसिमले दीप शिखालाई झैँ उद्धरित अवस्थामा पुर्याउन सदैव प्रयत्नरत रहनु नै वास्तवमा जीवनलाई रूपान्तरण गर्ने पाइलाको सुरुवात हो भन्ने सम्झी अगाडि बढ्दै जानु नितान्त आवश्यक महसुस हुन्छ। बाह्य रूपान्तरणको लागि त मानिस मरिहत्ते गरिरहेका हुन्छन् भने आन्तरिक रूपान्तरणको अवसर पनि सँगसँगै उपलब्ध हुने अवस्थाको सूत्रपात गर्न सके कति उत्तम हुँदो हो कल्पना गरौँ त।